राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दल छिट्टै सबभन्दा ठूलो भन्ने दावी गरेका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा लामिछानेले रासोपा सबभन्दा ठूलो लोकतान्त्रिक पार्टी भन्ने दावी गरेका हुन्। लामिछानेले आफूहरूले व्यक्ति होइन प्रणाली केन्द्रित पार्टी बनाएको दावी गरे। काङ्ग्रेस परित्याग गरेर अर्थविद स्वर्णिम वागले तनहुँ एक र पूर्व डीआईजी रमेश खरेललाई 12-2 उम्मेद्वार बनाएका रासोपाका सभापति लामिछानेले अघि भने आउँदै गरेका हजारौं क्षमतावान मानिसहरू जोडिन आँटेको योजना उखण्टी मात्र हो। रासोपा सबभन्दा ठूलो तथा लोकतान्त्रिक पार्टी बन्ने र बहुमत सहित 2/3 सरकार बनाउने उनको दावी छ। यस पार्टीका माध्यमबाट यो मुलुकको सेवा गर्न तयार भएर बस्नुभएको छ। निर्वाचनसँगै तपाईँहरूले प्राप्त गर्नुहुनेछ र यो सङ्केत हो कि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबैभन्दा ठुलो र सबैभन्दा लोकतान्त्रिक पार्टी भएर चाँडै नै खडा हुन्छ। यो सङ्केत मैले आज गर्न चाहन्छु र यो सङ्केतको एउटा सुराव यो जनाउ घन्टी मात्र हो। डाक्टर स्वर्णिम वागले रमेश खरेलसँगैको यो हाम्रो आजको यो प्रेस भेटघाट कार्यक्रम मार्फत आम नागरिकलाई जानकारी दिने आजको यो कार्यक्रम त्यो आउँदै गरेको हजारौँ क्षमतावान मानिसहरू जोडिन आँटेको कुराको जनाउ घन्टी मात्रै हो, यो सम्पूर्ण होइन। त्यसकारणले यो जानकारी गर्नको लागि पनि हामी यहाँ उपस्थित भएका हौँ। यस्तै काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ एकको उपनिर्वाचनमा उम्मेद्वार बनेका डाक्टर वाग्ले नेपाल बनाउन ढिला भइसकेको बताए। उनले सेन्स अफ अर्जेन्सीले नै आफूहरूलाई महाअभियानमा होमिन र यहाँ उपस्थित बनाएको बताए। वाग्लेले समय सीमा नै तोकेर डेलिभरीको राजनीतिमा लाग्नुपर्ने बताएका छन्। उनले आजैदेखि नेपाल बनाउने महाअभियानमा होमिएको र आफूले घोषणा गरेको बताए। वाग्लेले नेपालको जनसङ्ख्याको बनौटको कारणले पनि नेपालको विकास गरिहाल्नुपर्ने बताएका छन्। सन् 2054 हामी एजेड सोसाइटी वृद्ध बुढो समाजमा हामी परिणत भइसक्छौँ। यो फड्गु मार्नुपर्ने चाँडै विकासको गतिलाई रफ्तारमा दौडाएर यो डेमोग्राफिक विन्डो हामी अनुकूल हुँदा नै होइन यहाँ चाहिँ धेरै चिज बनाउनु पर्ने धेरै चिज गर्नुपर्ने त्यो झ्याल जम्मा 26 वर्षको छ। तपाईँ पश्चिमा देशहरूको चाहिँ अनुभव हेर्नुभयो भने फ्रान्सले झन्डै झन्डै 120 वर्ष त्यो बुढ्यौलोबाट बुढो समाजमा जाने अवधि 120 वर्ष थियो। बेलायत आफैको झन्डै 50 वर्ष थियो। त्यसैले यो छोटो समयमा चाँडै चाहिँ प्रगति गर्नुपर्ने जुन सेन्स अफ अर्जेन्सी छ त्यसले पनि हामीलाई आज चाहिँ यो ठाउँमा उभ्याएको छ जस्तो मलाई लाग्छ। यस्तै रमेश खरेलले नेपाल आमालाई माया गर्नेहरूलाई कोठामा मात्रै नबस्न र फिल्डमा आउन आग्रह गरेका छन्। उनले देशमा रहेको सिन्डिकेट अन्त्य गर्नुपर्ने भएकाले शान्तिपूर्ण रूपमा लाग्नुपर्ने बताए। जबसम्म यो देशमा सुशासन कायम हुँदैन, कानुनी राज्य स्थापना गर्न सक्दैनौ, जबसम्म यो सिन्डिकेट अहिले राष्ट्रमा भएको सिन्डिकेटलाई हामीले तोड्न सक्दैनौँ, सधैँ हामीहरू यसरी नै अल्मलिरहन्छौँ। खरेलले प्रहरीमा छँदाको आफ्नो अनुभवले सिन्डिकेट तोड्न नसकिएसम्म सुशासन कायम गर्न नसकिने बताएका छन्।